नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशका नवनियुक्त 2 मन्त्रीको शपथ। कांग्रेसको अनिर्णयले मन्त्री परिषद अझै अपूर्ण। कोरोना नियन्त्रणका लागि सरकारका विभिन्न निर्णय। लगातार 3 दिन कम भएको कोरोना संक्रमण दर आज फेरि बढ्यो। 9247 जनामा संक्रमण, 214 जनाको मृत्यु। कपिलवस्तुमा भारतीय कृषि उत्पादनको व्यापार बढेपछि स्थानीय कृषक मर्कामा व्यापारीले सिन्डिकेट लगाएको गुनासो। इजरायली लडाकु विमानद्वारा गाजा क्षेत्रमा आक्रमण। युद्ध सन् 2014 पछिको भीषण भएको। गाजामा आपतकालीन सेवामा सक्रियहरूको भनाई। र स्पेनिस ला लिगा अन्तर्गत गैरातीको खेलमा बार्सिलोना पराजित। सेल्टा भिगोसँगको हारपछि बार्सिलोना उपाधि होडबाट बाहिरियो। समाचार अब विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईले नियुक्त गर्नुभएका 2 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। नवनियुक्त आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्मा र आन्तरिक मामिला, कानुन, युवा तथा खेलकुद मन्त्री सीता नेपालीलाई प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। संविधानको धारा 168 को उपधारा 9 र धारा 170 को उपधारा 1 बमोजिम आइतबार साँझ मन्त्रीहरू नियुक्त भएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। नेपाली कांग्रेसको भागमा परेको सामाजिक विकास मन्त्रालय र ऊर्जा तथा जलस्रोत मन्त्रालयमा उक्त दलले मन्त्री नपठाउँदा मन्त्री परिषदले पूर्णता भने अझै पाउन सकेको छैन। यसैबीच कर्णाली प्रदेश सरकारले प्रदेशभर आवश्यक अक्सिजन आपूर्तिका लागि सुर्खेतमा अक्सिजन प्लान्ट स्थापना गर्ने भएको छ। मन्त्री परिषद बैठकले अक्सिजन सिलिन्डर खरिद तथा व्यवस्थापनका लागि 6 करोड 35 लाख, अक्सिजन कन्सन्ट्रेटर खरिदका लागि 5 करोड 45 लाख र रेडमिसिभर लगायतका औषधि खरिदका लागि 1 करोड बजेट छुट्याएको छ। स्वास्थ्य सामग्री खरिदका लागि प्रदेश स्वास्थ्य निर्देशनालयलाई अनुमति दिने निर्णय गरिएको सरकारका प्रवक्ता कुर्मराज साईले जानकारी दिनुभएको छ। यस्तै सरकारले आवश्यक पर्दा दुर्गमका संक्रमितलाई हेलिकप्टरबाट उद्धार गर्ने निर्णय समेत गरेको छ। 3 दिन कमी आएर पनि पुनः आज कोरोना संक्रमण दर बढेको छ। 22,087 जनाको पीसीआर र एन्टिजेन परीक्षणमा 9,247 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा 5,767 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा संक्रमण मुक्त भएको दर 74.4% छ। अहिलेसम्म 3,45,523 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार नेपाली सेनाले विभिन्न मितिमा गरेको सब व्यवस्थापन गरेको विवरण समेत समायोजन गर्दा गएको 24 घण्टामा 214 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 5,215 जना पुगेको छ। काठमाडौँमा 23,346, ललितपुरमा 454 र भक्तपुरमा 298 गरी गएको 24 घण्टामा उपत्यकामा 3,098 जनामा संक्रमण पुष्टि भएको छ। बैतडीमा होम आइसोलेसनमा बसेका संक्रमितहरूले स्वास्थ्य मापदण्डको पालना नगर्दा जोखिम बढेको छ। होम आइसोलेसनमा बसेका व्यक्तिहरूबाट संक्रमणको जोखिम बढ्न थालेपछि स्थानीय प्रशासनले अनुगमन गरी सचेत गराउने काम सुरु गरेको छ। बैतडीका ग्रामीण क्षेत्रहरूमा पछिल्लो समय कोभिड-19 को संक्रमण तीव्र रूपमा फैलिन थालेको छ। संक्रमण भएका व्यक्तिहरूले समेत स्वास्थ्य मापदण्डको पालना नगर्दा संक्रमणको जोखिम बढेको हो। गाउँमा संक्रमण तीव्र रूपमा फैलिन थालेपछि स्थानीय प्रशासन, नगरपालिका, सुरक्षा र स्वास्थ्य लगायतका निकायले स्थलगत अनुगमन गरी सचेत गराउने काम गरिरहेका छन्। ठिक आरामले बस्नुस्, केही हुँदैन। समस्या पर्यो, बिग्ने गाह्रो भयो भने राति दिउँसो 100 मा फोन गर्नु के, पैसा लाग्दैन। तिमीहरूलाई चाहिँ चाहिने खानेकुरा कसले दिन्छ? तरकारी सरकारीहरू गाउँमा संक्रमणको दर बढ्दै गए पनि अधिकांश ठाउँमा कन्ट्याक्ट ट्रेसिङ भने हुन सकेको छैन। कन्ट्याक्ट ट्रेसिङ गरिएका अधिकांश ठाउँमा परीक्षण गरिएका मध्ये 50% बढी संक्रमित देखिने गरेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश भट्टले बताउनुभयो। बढ्दै गएको कोभिडको चेन ब्रेक गर्न सचेतना अभियान थालिएको प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेको भनाइ छ। बैतडी जिल्लामा यो कोभिड-19 को दोस्रो लहरको संक्रमण दर बढिरहेछ र हामीले यसलाई न्यूनीकरण गर्न कन्ट्याक्ट ट्रेसिङ बढाउने र आइसोलेसनमा त्यो पोजिटिभ भएकोलाई आइसोलेसन राख्ने भन्ने ढङ्गले स्थानीय निकायहरूसँग समन्वय गरेर कामहरू भइरहेछन्। र अहिले पछिल्लो चरणमा यो संस्थागत आइसोलेसनमा बस्ने सङ्ख्या कम भएको कारणले गर्दा आज हामी सुरक्षा निकाय, हामी र दर्शन नगरपालिकाको मेयर साहब लगायत केही पोजिटिभ भएका घरहरूमा पनि हेऱ्यौँ
समग्रमा केही घरका परिवार सबै किसिमका पोजिटिभ भएको ठाउँमा त्यो त ठिकै छ, तर एक दुईजना पोजिटिभ एक दुईजना नेगेटिभ भएको ठाउँ चाहिँ जोखिममै छ। अहिले संक्रमित भई होम आइसोलेसनमा बसेका व्यक्तिहरूको बसाइ लगायतका अवस्थाका बारेमा बुझ्ने काम भइरहेको र स्वास्थ्य मापदण्ड पालना नगरेको पाइएमा संस्थागत आइसोलेसनमा ल्याएर राखिने दशरथचन्द नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विक्रम बहादुर चन्दले बताउनुभयो। होम आइसोलेसनमा बसेको व्यक्तिहरूको एउटा सुपरभिजन र तिनीहरूको अवस्था के कस्तो छ, कुन हिसाबले बसेका छन्, त्यो मिक्सअप कति भएका छन् र अलिक व्यवस्थित ढङ्गले कति बसेका छन् भन्ने हिसाबले मोनिटरिङ गऱ्यौँ र मोनिटरिङ गर्दाखेरि अधिकांश चाहिँ त सन्तोषजनक पाइयो। एक दुई केसहरू त्यस्तो देखियो र तिनीहरूलाई हामीले सचेत गराएर आएका छौँ। सोमबारसम्मको तथ्याङ्क अनुसार जिल्लामा कोभिडका कारण 9 जनाको मृत्यु भइसकेको छ भने 915 जना सक्रिय संक्रमित छन्। ग्रामीण क्षेत्रका अधिकांश ठाउँमा भने कोभिडसँग मिल्दोजुल्दो लक्षण देखिए पनि परीक्षणको दायरा फराकिलो बनाउन सकिएको छैन। यसतर्फ सम्बन्धित निकाय बेलैमा सचेत हुन जरुरी छ। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, बैतडी। कोरोना संक्रमण तीव्र बन्दै गएपछि अहिले प्राय सबै जिल्लामा नियन्त्रण, रोकथाम तथा उपचारलाई प्रभावकारी बनाउन खोजिएको छ। सल्यानको जिल्ला अस्पतालमा पनि तयारी प्रभावकारी बनाइएको छ। अहिले सल्यानका स्वास्थ्य निकायहरूले कसरी काम गरिरहेका छन् त? यस विषयमा हामीले सल्यानको स्वास्थ्य सेवा कार्यालयका निमित्त प्रमुख दशरथ श्रेष्ठलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जुन महामारीको रूपमा कोभिड-19 आएको छ, भित्रिएको छ, यो नेपाल लगायत हाम्रो सल्यान जिल्लामा पनि धेरै दिन प्रतिदिन बिरामीहरूको चाप बढ्दो छ। यसको नियन्त्रणको लागि हामीले अहिले पहिलो भनेको चाहिँ उसको फिभर क्लिनिकबाट उनीहरूको जाँच गरिने र त्यस पछाडि हामीले एन्टिजेन र पिसिआर टेस्ट सुरु गर्ने र यसरी चाहिँ गरिरहेका छौँ। र बिरामी हाम्रो राख्ने क्षमता एकदमै कमी भएको, 16 बेडमा हुँदाहुँदै पनि बिरामीको चापले गर्दा उनीहरूलाई फर्काउन पनि नसकिने र बाहिर चाहिँ रेफर गर्न पनि नसकिने अवस्थामा हामीले लगभग 36 जनालाई समय पनि यस अस्पतालबाट हामीले चाहिँ सेवा दिइरहेको अवस्था चाहिँ छ। र सबैभन्दा समस्याको कुरो बिरामीहरूलाई चाहिँ उपचारको लागि हामीलाई चाहिँ अक्सिजनको नै खाँचो परेको र दैनिक हामीले चाहिँ 15-20 सिलिन्डर हाम्रो प्रदेशमै पनि भर्ने अवस्था नभएको अवस्थामा हामीले लुम्बिनी प्रदेशसँग समन्वय गरी नेपालगञ्जबाट चाहिँ हामीले दिनौँ हामीले चाहिँ सिलिन्डरहरू चाहिँ भरेर ल्याएर बिरामीहरूको सेवा दिइरहेको अवस्था छ। दिनौँ बिरामी बढ्दो चाप भएको हुनाले अस्पतालमा राख्ने अवस्था नभएको हुँदा अहिले हामीले चाहिँ शारदा नगरपालिकाले केही बजेट उपलब्ध गराएर अथवा उहाँहरूले आफ्नो नेतृत्वमा हामीले चाहिँ बिरामीहरू केही थप बिरामीहरूलाई चाहिँ राख्नको लागि एउटा अस्थायी भवनको निर्माण गरिदिनु भएको छ, गरिँदैछ, जसमा चाहिँ सबुनगरको पनि चाहिँ सहयोग छ। पहिलो कुरो त के हुन्छ भने स्थानीय तहमै नै सानो केही नभने 10 बेड जतिको आइसोलेसन बेडहरू अक्सिजन सहितको रहिदियो भनेपछि र त्यहाँ पनि जनशक्ति चाहिँ पुरा भइदियो भने हाम्रो अस्पतालमा आउने भिड केही मात्रामा त्यही नै चाहिँ रोकिने थियो र हामीले चाप बढ्ने थिएन। यो चाहिँ नभइरहेको अवस्था चाहिँ हो। बिरामीलाई चाहिँ हामीले रेफर पनि गर्न नसकिने र चाहिँ रेफर भएर जान पनि नपाइने र अक्सिजनको कमीले गर्दा पनि पठाउन नसकिने अवस्थामा हामीले एकदम कन्जेस्टेड सिट बनाएर, कन्जेस्टेड हामीले चाहिँ बेड बनाएर उहाँहरूलाई चाहिँ व्यवस्थापन गरिरहेका छौँ। अहिले यो लकडाउन भएको चाहिँ अवस्थामा बिरामीहरूको चाप अलि केही कमी चाहिँ भएको महसुस भएको छ। आज मात्रै हामीसँग अब 25 जना बिरामीहरू चाहिँ हाम्रो बेडमा रहिरहेको अवस्था चाहिँ छ। जनशक्ति पनि हामी कहाँ एकदमै कमजोरी छ, कमी छ र केही मात्रामा हामीलाई प्रदेश सरकारले चाहिँ सहयोग गरेको छ। तिनैको आधारमा हामीले चाहिँ अहिले चाहिँ चलाइरहेका छौँ र अब 2-4वटा चाहिँ फेरि चाहिँ अरू चाहिँ हामीलाई आवश्यकता परेको जनशक्ति पनि हामीले चाहिँ जिल्ला स्वास्थ्य कार्यालयकै स्वास्थ्य सेवा कार्यालयबाट नै हामी चाहिँ आपूर्ति गर्दैछौँ र त्यसबाट केही सहज होला। र हामीले अब नयाँ भवनमा चाहिँ गराउनु पर्यो भने अझै त्यसको डबल पनि हामीलाई चाहिँ जनशक्तिको खाँचो पर्नेछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तुलसीपुर उपमहानगरपालिकामा काठ बैंकको अभियान सुरु भएको छ। कोभिड संक्रमणका कारण मृत्यु भएकाहरूको शव व्यवस्थापनमा समस्या देखिन थालेपछि नागरिक स्तरबाट शव जलाउनका लागि आवश्यक काठ सङ्कलनको काम सुरु भएको हो। शवको अन्त्येष्टिका लागि धेरै मलामी नजाँदा काठको समस्या हुन थालेपछि तुलसीपुरको शीतलपुर घाट क्षेत्रका युवाहरूले काठ बैंक सञ्चालन गरेका हुन्। शव जलाउनका लागि दाउरा कम हुँदा शव नजलाएरै आफन्तहरू फर्कन थालेपछि विकल्पको रूपमा काठ बैंकको अभियान सुरु गरिएको अभियानको नेतृत्व गरिरहनुभएका देवीराम कुसारीको भनाइ छ। नागरिक स्तरबाट सुरु काठ बैंकको अभियानलाई तुलसीपुर उपमहानगरले स्थानीय सरकारको काममा नगरवासीको साथ रहेको अर्थको रूपमा बुझेको छ। उपमहानगरले थालेको प्रयासमा नगरवासीहरू सँगसँगै रहेको अर्थ नागरिक स्तरबाट भइरहेका अभियानले दिएको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले बताउनुभयो। कोरोना संक्रमित बिरामीको दर बढ्दै जाँदा एम्बुलेन्सको अभाव भएपछि दाङमा त्यसको विकल्पको रूपमा अटोको प्रयोग थालिएको छ। दाङका स्थानीय निकाय तथा सामाजिक संस्थाको पहलमा अटो एम्बुलेन्स सञ्चालन गरिएपछि बिरामीलाई अस्पताल पुर्याउन सहज भएको छ। बिरामी बोक्न अटो एम्बुलेन्स प्रयोग गरिएको छ। एम्बुलेन्सको अभाव हुँदा त्यसको विकल्पमा अटो एम्बुलेन्स मार्फत बिरामी बोक्न सुरु गरिएको हो। दाङको घोराई, तुलसीपुर र नारायणपुर क्षेत्रका कोरोना संक्रमित बिरामी ओसार्न अटो प्रयोग हुँदै आएको छ। जिल्लामा कोरोना संक्रमितको दर बढ्दै जाँदा एम्बुलेन्स अभाव हुनुका साथै सञ्चालनमा आएका एम्बुलेन्सले पनि बिरामीबाट चर्को भाडा असुल्न थालेपछि अटो मार्फत बिरामी बोक्ने काम हुँदै आएको छ। स्थानीय निकाय, व्यापारिक तथा सामाजिक सङ्घ संस्थाको पहलमा अटो एम्बुलेन्स प्रयोग गरिएको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डे बताउनुहुन्छ। अहिले सञ्चालन भएदेखि एम्बुलेन्स पाएनौँ भनेर अहिलेसम्म कसैको पनि मलाई फोन आएको छैन। नत्र हरेक दिन 8-10वटा फोन एम्बुलेन्सको लागि आउँथ्यो। खास गरेर अहिले हामीले बजारमा अथवा चाहिँ कोरोना हस्पिटलमा आइसोलेसन सेन्टरहरूमा चाहिँ ती अटो एम्बुलेन्सहरूलाई प्रयोगमा गरेको। अटोमा प्लाइवुड लगाएर छुट्टै बिरामी बस्ने ठाउँ बनाइएको छ। चालकलाई पिपिई, मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराइएको छ। अटो चालकले स्थान हेरेर 50 देखि 500 रुपैयाँसम्ममा बिरामी ओसार पसार गर्दै आएको चालक रामकुमार योगीको भनाइ छ। भाडा त अब एम्बुलेन्स भन्दा धेरै नै कमै छ हैन। त्यसपछि अब बजार एरियामा 50 मात्र लाग्छ हामीले। त्यसै अरू ठाउँमा जाँदाखेरि त्यही कति टाढा कति किलोमिटर त्यही हिसाब। यसो त जिल्लाभरि 50वटा अटो एम्बुलेन्स सञ्चालनमा छन्। ग्रामीण इलाकामा एम्बुलेन्स नपुग्ने हुँदा गाउँका बिरामीलाई अस्पतालसम्म ल्याउन अटो एम्बुलेन्स निकै प्रभावकारी हुँदै आएको छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कपिलवस्तुमा भारतीय कृषि उत्पादनको व्यापार बढेपछि स्थानीय कृषक मर्कामा परेका छन्। लकडाउनको बहानामा स्थानीय व्यापारीहरूले सिन्डिकेट लगाएर भारतीय तरकारीको तुलनामा कम मूल्यमा खरिद गर्न खोज्दा कृषकहरू थप समस्यामा परेका हुन्। तरकारीको नयाँ सिजन सुरु हुन लाग्यो। बारीमा जताततै तरकारी फलेका छन्, तैपनि कपिलवस्तुका तरकारी उत्पादक कृषक दुखी देखिन्छन्। लकडाउनले तरकारी बिक्री गर्न बजार नपाउँदा उहाँहरूको तरकारी बारीमै कोहिने अवस्थामा पुगेको छ। जिल्लामा कुल 3400 हेक्टरमा तरकारी खेती र 160 हेक्टरमा बगर खेती गर्ने गरिन्छ।
कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 10 र कपिलवस्तु नगरपालिका वडा नम्बर 6 तरकारी उत्पादनका लागि जिल्लाको राजधानी मानिन्छ। यहाँ उत्पादन भएका तरकारी जिल्लामा खपत र बचेका तरकारी बाहिर जिल्लामा बिक्री गर्ने गरिन्छ। कृषकहरूको लागि कृषि उत्पादन बिक्रीका सबैभन्दा सजिलो हाट बजार रहेको थियो, तर जिल्लामा कोरोना संक्रमणको ग्राफ बढ्दै गएपछि हाट बजार बन्द भएका छन्, जसको प्रत्यक्ष मार तरकारी कृषकमा परेको छ। हाट बजार बन्द भएका कारण कृषक साइकल डुलाएर गाउँ गाउँ पुग्न लागेका छन्। व्यापारीले निषेधाज्ञाको फाइदा लिँदै न्यून मूल्यमा तरकारी खरिद गर्न खोज्ने गरेका छन्। बुद्धभूमि 10 लोहरौलाका कृषक कृष्णमोहन केवटको बारीमा टमाटर पाकेर रातै भएका छन्, तर बिक्री नभएर बारीमा थन्किएर कोहिन थालेका छन्। एक दुईजना किसानले अगौटो रूपमा अगाडि नै उत्पादन गरे र त्यसको लागि अब बजारमा सम्पर्क गर्दाखेरि तौलियाको नजिक अब हाम्रो तौलिया पर्छ र यो लकडाउनले गर्दा उनीहरू मालै उठाउन मानेनन्। नउठाएपछि हामीले नगरपालिका सम्पर्क गर्यौँ। सम्पर्क गर्दाखेरि त्यहाँबाट खासै सन्तोषजनक केही आएन। यति बेला कृषकको खेतमा खरबुजा पनि फलेका छन्, तर बजारमा भने व्यापारीले भारतीय खरबुजा ल्याई बिक्री गर्ने गरेका छन्। 90 दिनमा उत्पादन हुने खरबुजा एकै पटक फल्ने गर्दछ। उत्पादन भएको खरबुजा 2 साताभित्र बिक्री गर्नुपर्ने हुन्छ, तर व्यापारीको सिन्डिकेटले कृषक मारमा परेका हुन्। प्रति केजी 30,000 रुपैयाँमा बिउ खरिद गरी खरबुजा लगाएका छन्। औसतमा 18 रुपैयाँ भन्दा कममा बिक्री गर्दा घाटा हुने कृषकहरू बताउँछन्। यता कृषि ज्ञान केन्द्र कपिलवस्तुले कृषकहरूको तरकारी व्यवस्थापनका लागि कृषि एम्बुलेन्सको व्यवस्था रहेको हुँदा यस्ता समस्यामा कृषकले समयमा जानकारी गराए हामी तत्काल व्यवस्थापन गर्ने कृषि ज्ञान केन्द्र कपिलवस्तुका अधिकृत लवकुश चौधरीले बताउनु भएको छ। कोभिडले गर्दा विशेष किसानहरूलाई विशेष मर्का परिराखेको अवस्था छ। ठाउँ ठाउँमा तरकारी नबिकिराखेको हामीले अवस्था पाएको छौँ, जसले गर्दा किसानको भावदेखि लिएर धेरै कुराहरूको नोक्सानी भइराखेको अवस्था छ। जसरी भयो नि हाम्रो अफिसको गाडीले हुन्छ कि अब हाम्रो विभिन्न प्रकारको मन्त्रालयले बाँडेको यो पिकअप गाडीहरू छ, अरू ढुवानीको लागि हाम्रो विशेष सहयोग कार्यक्रम जहाँ जहाँ छ त्यहाँबाट भएर सम्पर्क गरेर हामीले उहाँहरूको ढुवानीको लागि सहज वातावरण गराइदिन सक्छौँ। कोभिडको महामारीमा स्थानीय सरकार प्रशासन महामारी नियन्त्रणमा जुटेको छ भने सबै शक्ति कोरोना नियन्त्रणमा लगाएको छ। यो बेला व्यापारी, नागरिक समुदाय, कृषिसँग सरोकार राख्ने सरकारी, गैर सरकारी कार्यालयले उत्पादन बिक्रीका लागि पहल गरिदिन जरुरी देखिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा रहेको शिवराज अस्पतालमा आइसोलेसन निर्माण गरिएको छ। कोरोना महामारीलाई नियन्त्रण, रोकथाम तथा उपचारलाई सहज र प्रभावकारी बनाउने उद्देश्यले अस्पतालमा 15 शैय्याको अक्सिजन सहितको आइसोलेसन निर्माण गरिएको हो। बिरामीको चापका आधारमा 15 शैय्या थपेर 30 शैय्यासम्म पुर्याउन सकिने अस्पतालका मेडिकल अधिकृत डाक्टर मुकेश चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार अस्पतालमा अहिले पर्याप्त मात्रामा अक्सिजन सिलिन्डर रहेको छ। साथै 5वटा विद्युतीय अक्सिजन कन्सन्ट्रेटर पनि भएकाले तत्कालका लागि बिरामीको उपचारका लागि कुनै समस्या नभएको डाक्टर चौधरीले बताउनुभयो। त्यहाँ हामीले सबसे पहिला सिम्प्टोमेटिक औषधिहरू गरिसकेपछि सबै बिरामीहरूको, त्यस्तो सस्पेक्टेड बिरामीहरूको एन्टिजेन टेस्ट गराएका हुन्छौँ। हामी कहाँ अहिले पिसिआर छैन। हामीले यहाँबाट आइसोलेसनमा सार्छौँ। हामीले यहीँ ਆਪਣੇ अस्पताल नजिकै रामगोर्खा उच्च माविमा 20 बेड सहित अक्सिजन सहित र आवश्यक औषधिहरू सहितको हामीले आइसोलेसन सेन्टर तयार गरेका छौँ। साथै अस्पतालमा बिरामीको उपचारका लागि नगरपालिकाले निशुल्क औषधिको व्यवस्था गरेको नगर प्रमुख रजत प्रताप शाहले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने।
कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रुकुम पूर्वका 1000 घरधुरी केन्द्रीय विद्युत प्रसारण लाइनको पहुँचमा पुगेका छन्। 3वटा गाउँपालिका रहेको जिल्लाका 2 गाउँपालिकाका 1000 घरधुरी विद्युत विस्तारको काम गरिएको छ। सिस्ने गाउँपालिकाको 2वटा वडा र भूमे गाउँपालिकाको 3वटा वडामा केन्द्रीय लाइनको विद्युत पुगेको प्राधिकरण वितरण शाखा रुकुम पूर्वले जनाएको छ। अहिलेसम्म सिस्ने 5 को 95% ठाउँमा विद्युतीकरण भइसकेको प्राधिकरण वितरण शाखा कार्यालयका प्रमुख युवराज रावतले बताउनुभयो। यस्तै भूमे गाउँपालिकाको वडा नम्बर 5 पूर्ण विद्युतीकरण भएको छ। वडा नम्बर 4 मा 60% घरधुरीमा, भूमे गाउँपालिकाको 2 मा भने गाउँपालिकाको केन्द्र खाबाङ बगरमा मात्र विद्युतीकरण भएको छ। अन्य ठाउँमा ग्राहकको माग अनुसार प्राथमिकताका आधारमा विद्युत विस्तार गरिने जनाइएको छ। पुथा उत्तरगङ्गा गाउँपालिकाको क्युबाङ र तकसेरामा पनि केन्द्रीय लाइनको विद्युत विस्तार गरिने जनाइएको छ। भौगोलिक बनावट र छरिएर रहेको बस्तीहरूले गर्दा काम गर्दा भने केही समस्या भएको कार्यालयले जनाएको छ। कोरोना संक्रमण जोखिमकै बीच कर्णाली करिडोरको सिमीकोट सल्ली सल्लाह खण्डमा पर्ने बोक्चेगौडा भिर छिचोलिएको छ। निकै असजिलो खण्डको रूपमा रहेको उक्त भिर निर्माण कार्य सुरु भएको 16 महिनापछि विस्फोटक पदार्थ र मेसिनको प्रयोग गरेर छिचोलिएको हो। गत वर्षको बन्दाबन्दीमा पनि केही समय रोकिएर निरन्तर काम भएकै कारण कोरोनाको दोस्रो लहरको कठिन समयमा पनि चट्टानी भागमा सफलता पाएको निर्माण पक्षले जनाएको छ। निर्माण कम्पनी पीएस क्याराभान कंग्री जेबीका प्रतिनिधि मंगल लामाले खारपुनाथ गाउँपालिकाको बोक्चेगौडा भिरको चट्टान फुटाउने र जमिनको भाग सम्याउने काम पूरा भएको जानकारी दिनुभयो। उहाँका अनुसार त्यहाँबाट निर्माण उपकरण ल्याउने र लैजाने काम हुन थालेको छ। निर्माण कार्य भइरहेका बेला विस्फोटक पदार्थ सकिएका कारण भिर छिचोल्न केही समय बढी लागेको थियो। विस्फोटक पदार्थ प्रयोग गरिसकेपछि कर्णाली करिडोरको निर्माण कार्यले गति लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। लडाकु विमानले सोमबार बिहानै गाजा सहरमा धेरै ठाउँलाई लक्षित गरी भीषण आक्रमण गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा शासन गरिरहेका हमास समूहका विद्रोहीलाई लक्षित गरी थप सैन्य कारबाही गर्न सङ्केत गरेसँगै हवाई आक्रमण सुरु भएको हो। करिब 10 मिनेटको अन्तरालमा गाजा सहरका उत्तरदेखि दक्षिणसम्मका विभिन्न स्थानमा भीषण हमला भएका थिए। अघिल्लो दिनभन्दा पछिल्लो पटक भएका आक्रमणमा ठूलो क्षेत्रमा फैलिएको छ। हवाई हमलामा अघिल्लो एकै दिन 42 जना प्यालेस्टाइनीको मृत्यु भएको थियो। इजरायली सेनाले गाजा स्थित 9 जना हमास कमान्डरका घरलाई लक्षित गरी हवाई आक्रमण गरिएको जनाएको छ। गाजा सहरका बस्तीहरूबाट हमासका लडाकुले इजरायलमाथि दिनहुँ क्षेप्यास्त्र आक्रमण गरिरहेका छन्। यसअघि सन् 2014 मा हमास र इजरायल बीच भीषण युद्ध भएको थियो। तर यसपटकको विनाश सन् 2014 को भन्दा विनाशकारी रहेको दुवै युद्ध देखेका गाजामा आपतकालीन सेवामा सक्रिय समीर अल खातिबले बताउनुभयो। हमासले यसअघि गत सोमबार जेरुसलाममाथि क्षेप्यास्त्र प्रहार गर्न सुरु गरेको थियो, जसका कारण इजरायलले गाजामाथि भीषण कारबाही थालेको हो। अब आर्थिक समाचार। सुनको मूल्य आज तोलामा 300 रुपियाँले बढ्यो। हिजो 92,500 रुपियाँ रहेको सुन आज तोलामा 300 बढेर 92,800 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै चाँदी पनि तोलामा 5 रुपियाँले बढेर 1355 कायम भएको थियो। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि अहिले सुनको कारोबार ठप्प छ। तर महासङ्घले अन्तर्राष्ट्रिय मूल्य अनुसार सुनको बजार भाव भने तोक्दै आएको छ। अब खेलकुद समाचार।
घरेलु मैदानमा सेल्टा भिगोसँग पराजित भएपछि बार्सिलोना स्पेनिस ला लिगाको उपाधि होडबाट बाहिरिएको छ। गैराती भएको खेलमा 1 गोलको अग्रता लिए पनि जोगाउन नसकेको बार्सिलोना माथि सेल्टाले 2-1 को पुनरागमन जित हात पारेको हो। सेल्टाका लागि दुवै खेल सान्टी मिनाले गरे। बार्सिलोनाका लागि कप्तान लियोनल मेसीले गोल गर्नुभएको थियो। मेसीले क्याम्प नौमा 28औं मिनेटमा गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाउनु भएको थियो, तर मिनाले 38औं मिनेटमा सेल्टाका लागि बराबरी गोल फर्काउनु भयो। 83औं मिनेटमा क्यालेमेन्ट लिङ्कटेल दोहोरो पहिलो कार्डसहित मैदान बाहिरिँदा बार्सिलोना 10 खेलाडीमा समेटिएको थियो। यसैको फाइदा उठाउँदै सान्टी मिनाले 89औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै सेल्टालाई जिताउनु भयो। लिगमा 1 खेल खेल्न बाँकी छँदा बार्सिलोना 76 अङ्कसहित तेस्रो स्थानमा छ। शीर्ष स्थानको एल्टोलेटो मैड्रिडको 83 र दोस्रो स्थानको रियल मैड्रिडको 81 अङ्क रहेको छ। अब मौसम। अरब सागरमा विकसित चक्रवातको प्रभाव नेपालको पश्चिमी, मध्य र पूर्वी भागका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरू मौसम सामान्यतया सफा रहेको छ। आज राति सामान्य बदली रही देशका पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नवनियुक्त 2 मन्त्रीको शपथ। कांग्रेसको अनिर्णयले मन्त्री परिषद अझै अपूर्ण। कोरोना नियन्त्रणका लागि सरकारका विभिन्न निर्णय। लगातार 3 दिन कम भएको कोरोना संक्रमण दर आज फेरि बढ्यो। 9247 जनामा संक्रमण, 214 जनाको मृत्यु। कपिलवस्तुमा भारतीय कृषि उत्पादनको व्यापार बढेपछि स्थानीय कृषक मर्कामा व्यापारीले सिन्डिकेट लगाएको गुनासो। इजरायली लडाकु विमानद्वारा गाजामा आक्रमण। युद्ध सन् 2014 पछिको भीषण भएको। गाजामा आपतकालीन सेवामा सक्रियहरूको भनाई। र स्पेनिस ला लिगा अन्तर्गत गैरातीको खेलमा बार्सिलोना पराजित। सेल्टा भिगोसँगको हारपछि बार्सिलोना उपाधि होडबाट बाहिरियो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।